लामो समयपछि अमेरिकाबाट नेपाल फर्किन कबड्डीकी नायिका रेशमा गुरुङ फिल्मी क्षेत्रमा शानदार कमब्याकको तयारी। दशमिन देख्न सक्नुहुन्छ, अमेरिकाबाट रेशमा गुरुङ नायिका हुनुहुन्छ, उहाँ नेपाल आउनुभएको छ। हेलो, स्वागत छ यहाँलाई। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको छ। सुरुमा त रेशमाजीलाई नेपालमा रेशमाजीलाई नेपालमा स्वागत छ र तपाईँको अब टिम आउनुभएको छ, तिनैजनालाई स्वागत छ। तपाईँबाट जाउन अब कति समयपछि नेपाल ब्याक हुनुभएको छ? दस दिन हजुरहरूलाई थाहा छैन, र म चाहिँ यही मुभीको लागि भनेर 5.5 महिना अगाडि आएको थिएँ, तर केही कारणवश हाम्रो मुभी हुन सकेन नि त है, अनि त्यो कारणले म फेरि ब्याक जानु पर्ने कारण थियो, अनि गएर 10 दिन बसेर आएको। सो योभन्दा अगाडि अब आउनुभयो होइन, त्यति बेला चाहिँ कसैलाई थाहा भएन। हजुर, यसपालि चाहिँ यो थाहै दिएर मिडियासहित आउनुको कारण अब यताबाट जम्मा भन्नु। अब यसपालि चाहिँ 100% सुट हुन्छ, त्यही भएर चाहिँ अब सबैलाई हामीले चाहिँ बोलाएको हौँ। अब हामी यो महिनाको 28 गतेबाट चाहिँ हामी सुट जाने तयारी गरिरहेको छौँ, अहिले हामी प्रीको कामहरू भइरहेछ। थ्याङ्क यू। के छ फिल्मको बारेमा अलिकति, अब कहिले सुटिङ त 28 गतेबाट भन्नुभयो होइन, के के छ, को को कलाकार हुनुहुन्छ दर्शकहरूलाई? अहिलेसम्म हाम्रो बहिनी रिस्मा दया दयाङ दाई, अनि सोगा दाई, मौसी गुरुङ, कविता अली मगर, अहिलेसम्मलाई यति। अब हामी फेरि चाहिँ शुभ मुहुर्तमा चाहिँ अब सबै फाइनल गरेर चाहिँ हामी केही दिनपछि मिलेसम्म हामी घट स्थापनामा चाहिँ शुभ मुहुर्त गर्ने भन्ने तयारीमा छौँ। अब कस्तो हुन्छ अब एक दुई दिनमा थाहा हुन्छ। ओके, रेशमाजी अब तपाईँ अलिक ग्याप भइसकेको थियो होइन चलचित्रमा पनि, यो चलचित्रमा चाहिँ कसरी अब खेल्न मन लाग्यो, किन जोडिनु भयो, कसरी? ग्याप भन्दा पनि मैले 2 वर्ष अगाडि अर्को एउटा मुभी गरेको थिएँ, जो चाहिँ अहिलेसम्म आउट भएको छैन, त्यही कारणले हजुरहरूलाई ग्याप लागेको हो। मैले चाहिँ दार्जिलिङको टिमसँग एउटा क्रस रोड मुभी गरेको थिएँ, त्यो चाहिँ रिलिज हुन बाँकी छ। अनि यो मुभी गर्नुको कारण चाहिँ धेरै नै छ होइन, अब अहिले नै स्पष्ट पारौँ भने पछि फेरि के बोल्ने होला है। तर मेन कारण भनेको चाहिँ अहिले नेपाली फिल्म जगतमा विभिन्न जनजातिहरू, जनजाति भने जात कल्चर मुभी बनिरहेको अवस्थामा हाम्रो गुरुङ संस्कृतिमा आधारित मुभी बन्दैछ है भनेर चाहिँ मलाई आयो खबर, अनि मलाई अफर आयो, अनि मैले वाइ नट, मैले किन नगर्ने भन्ने कारणले चाहिँ मैले यो मुभी चुज गरेको, रोजेको। अब हाम्रो निर्माताजी हुनुहुन्छ होइन, अब तपाईँ अब यो चलचित्र बनाउँदै हुनुहुन्छ रिमै होइन, रिमाकै हाम्रो रेशमाजीलाई राख्नै पर्ने के देख्नुभयो? दया दाई पनि हुनु रहेछ, धेरै कलाकार हुनुहुन्छ होइन, यसमा चाहिँ अब अघि नै पनि भन्नुभयो बहिनी रिस्माको चाहिँ अलिक ग्याप भएको जस्तो भनेर त मैले सोध्नुभयो, र आम दर्शकहरूले पनि अनि रिस्मा बहिनीको चाहिँ आएन, त्यसमा पनि अब अहिलेको सुपरस्टार दयाङ राईसँग अनि उहाँको चाहिँ केमिस्ट्री मिल्ने, अनि दर्शकहरूले एकदम खोजिराखेको अवस्था थियो होइन, उहाँहरूको त्यो कबड्डी देखेको, त्यही कारणले गर्दाखेरि उहाँहरूलाई अब यो बहिनीलाई पनि अनि फेरि चाहिँ हामीले अब यो इन्डस्ट्रीमा यसरी ल्यायो भने अझै राम्रो हुन्छ भन्ने चाहिँ लाग्यो, त्यही भएर अनि बहिनीलाई चाहिँ हामीले प्रपोज गरेर उहाँले अब एक्सेप्ट गर्नुभयो, खुसी लागेको छ। कस्तो तपाईँको होइन, अब कबड्डीबाट यस्तो चर्चा पाउनु भएको थियो, तर दर्शकहरूले त्यो अनुसार तपाईँलाई जति चलचित्रमा हेर्न खोज्नुभएको थियो त्यो अनुसार पाउनु भएको छैन, किन यो चाहिँ तपाईँलाई किन यति धेरै रिजन धेरै नै छ यसको कारण चाहिँ होइन, मेरो त ट्याक्क मुभी अब मुभीको ओइलो आउने बेलामै मेरो चाहिँ पढाइमा ध्यान केन्द्रित गर्नु पऱ्यो कि, मेरो मास्टर्स डिग्री कम्प्लिट गर्न थियो, त्यो कारणले मैले त्यो पढाइतिर ध्यान दिएँ, त्यसपछि बिहा भयो, त्यसपछि यताउता गर्दै रोकियो भनौँ न। जस्तो बिएपछि अब धेरैजना चाहिँ हेर्ने भने अब जस्तो अमेरिकामा त अझ धेरै हुने, उतै भन्दा त नमिला तर पनि पलायन हुने भन्छ होइन, तपाईँलाई पनि त्यस्तै हो कि के हो? मैले अब नढाटी गर्नु भन्नुपर्दा चाहिँ मैले चाहिँ अब न मुभीलाई चाहिँ अब भयो नगरौँ नै भनेर सोचेर बसेको थिएँ, अब के ढाट्नु, दादाले पनि एकदमै धेरै नै प्लिज रिसमा राम्रोसँग हेर, मुभी राम्रो छ, आई मिन स्क्रिप्ट राम्रो छ, हाम्रो कल्चर बेस्ड मुभी बन्न लागेको हो, अनि धेरै थोक त्यो कारण मात्रै होइन कि, टिम अब दया दादा
मेन चाहिँ उपेन्द्र अङ्गको स्क्रिप्ट छ भन्ने बित्तिकै मैले स्क्रिप्ट नसुन्दै विश्वास गरिसकेको थिएँ कि ओके सरी मलाई दिनुभएको हजुर त्यही कारणले चाहिँ मुभी गरेको जस्तो अहिले भन्ने हेर्ने हो नेपालमा चाहिँ अहिले समुदायमा आधारित फिल्महरू धेरै बनिरहेको छ होइन त्यसमा प्रायः जस्तो दयाङ राईलाई नै हामीले देख्न पाउँछौँ यो समुदायको फिल्महरूतिर चाहिँ किन यस्तो आकर्षण बढेको जस्तो लाग्छ तपाईँलाई यस्तो सर्वप्रथम त हामी त पहिलेदेखि नै पोखरामा हुँदादेखि नै हामी गुरुङ कल्चरको मुभी बनाउँदै त्यो बेस चाहिँ हाम्रो त्यता हो हामी त्यता गुरुङ मुभीबाट बनाउँदै बिस्तारै हामी यता आयौँ नि त अनि त्यो कथाहरू पनि त्यस्तै भयो हाम्रै गाउँघर आफ्नै डाँडाकाँडा होइन आफ्नै परिवेशको होइन अब पछिल्लो समयमा जति पनि यो कथाहरू चलिरहेको छ नि त त्यही भएर चाहिँ हामीले चाहिँ अब चाहिँ यो आफ्नो कथा भन्ने अवसर आयो है बेला आयो है भनेर हामीले चाहिँ यतातिर लम्केको त्यो कतिपय कुरा सक्सेस नै भइरहेछ जस्तो दैदाईको जारी सक्सेस भयो पछिल्लो समय घर जुवाई होइन अब यसपालि चाहिँ टोटल गुरुङ मुभी गुरुङ कल्चरको हो हाम्रो चाहिँ ठिक्कै गुरुङ कल्चरको गुरुङ संस्कारको हो त्यही हामी यसपालि सुट चाहिँ हामी गोर्खामा जान्छौँ गोर्खा सिरानचोकमा गर्ने तयारी छ हेरौँ अब कस्तो हुन्छ अब त्यो बाँकी भन्दै जान्छु हजुरहरूलाई के कस्तो हुन्छ भन्ने कुरा पछिल्लो समय के छ भन्दाखेरि जस्तो यो समुदायको फिल्महरूमा चाहिँ प्राय दयाङ राई हुनुहुन्छ र अब पछिल्लो समय एउटा पनि आएको हुन्छ कि दयाङ राई चाहिँ यस्तै उहाँको समुदायले सपोर्ट गर्छ त्यही भएर चल्छ भन्ने जस्ता कुराहरू पनि आइरहन्छन् होइन हजुर सुने तपाईँ पनि आफै अब यस्तै फिल्म बनाउँदै हुनुहुन्छ के भन्नु तपाईँलाई त्यस्तो लाग्छ दयाङ यस्ता समुदायका फिल्ममा दयाङ राई नै चाहिने दयाङ राईले यस्तो फिल्म खेलेपछि समुदायबाट सपोर्ट हुने भन्ने जुन छ नि त्यसमा त्यस्तो त एक किसिमको सपोर्ट त होला छ पनि होइन मलाई त्यस्तो अब समुदायले मात्रै गरेको हो भन्ने चाहिँ मलाई लाग्दैन दैदाईको आफ्नै के छ होइन हिजोको दिनहरूमा दैदाई कति दुःख गरेर आएको छ भन्ने कुरा त्यो सबैलाई अवगत छ थाहा छ होइन मलाई त्यस्तो समुदायले झुक्कै उचालेको भन्ने चाहिँ मलाई लाग्दैन हाम्रो चाहिँ कस्तो छ भने गुरुङ राई लिम्बू अब हाम्रो त अलि फेस अलि अर्कै हुन्छ नि त होइन हाम्रो मतवली जातको अब हाम्रो कथामा अब त्यस्तो भन्नु नदाउने हाम्रो कथामा अरूलाई अलिक सुट हुँदैन कि अब त्यो फेस होइन त्यही भएर दयादाई नै अब जस्तो तपाईँलाई थाहा छ मतवली जातिको नाथ थेप्चो हुन्छ गाला या झुन्डेको हुन्छ होइन अब त्यो कथा नै त्यस्तो भएर हामीले दयादाईलाई रोज्नु कारण चाहिँ कथाको माग हो कि त्यो यस्तो उस्तो भने हामीमा सबै छ सबै जातिहरू छ हाम्रोमा दयादाई मात्रै जनजाति मात्रै भनिन्छ होइन मेरो यो अहिले रिमेमा गुरुङ कल्चर भयो भने हामी सबैजना मिलेर गरेको छ अब त्यो त अब बिस्तारी थाहा भइहाल्छ ओके तपाईँ हेरि जस्तो रेश्माजी तपाईँ अब अमेरिकामा बस्दै आउनुभएको छ होइन त्यहाँ चाहिँ यस्तो यो भनौँ न अब अलिकति समुदायको कलाकारहरूलाई अझ बढी अलिकति सपोर्ट हुन्छ भन्छ होइन तपाईँलाई चाहिँ के लाग्छ त तपाईँले कतिको पाउनुभएको छ म बस्ने ठाउँमा चाहिँ दाइ नेपालीको नाममा म र मेरो श्रीमान मात्र त्यो भएर त्यो यता उता कुरा मलाई केही पनि थाहा छैन अहिलेसम्म जस्तै अब कुनै अर्को स्टेटमा गएछ अनि नेपाली दाजुभाइ दिदीबहिनी अथवा यस्तो कलाकारहरू भेट्न पाएछु भने त्यतिखेर भनौँ न ओके अब दयादाईसँग तपाईँ अब कबड्डीमा खेल्नुभएको थियो होइन फेरि खेल्दै हुनुहुन्छ बिचमा कबड्डीमा पनि तपाईँ अर्को अलिकति थियो क्या होइन तपाईँको हजुर थ्रीमा भन्नुभयो होइन लास्ट टाइममा त्यो चाहिँ फोरको लागि भनेर आएको थिएँ तर फोरमा चाहिँ अब दादाहरूले के गर्नुभयो मलाई थाहा भएन होइन खास भन्यो भने थ्रीको इन्ट्री चाहिँ म फोरको लागि नै भनेर गएको थिएँ कबड्डी फोरको लागि हजुर भन्नुभयो काजी र बम काजीलाई कति चाहिँ मिस गर्नु भइरहेको छ तपाईँले अब भेट्छु मिस गरिरहेको छु कतिको उत्साहित हुनुहुन्छ भेट्न उत्साहित लास्ट टाइम पनि भेटेको थिएँ मैले दय दादासँग चाहिँ सौगत दादासँग भेट्न बाँकी छ लेट्स सी के हुन्छ मलाई चिन्नुहुन्छ कि हुन्न बरु किनभने सौगत दाईको बानी चाहिँ मान्छे बिर्सिहाल्नुहुन्छ कि हजुर ओके जस्तो अब यो कबड्डी अब पाँच पनि बन्ने कुरा छ होइन के छ तपाईँलाई हामीले ब्याग देख्न पाउँछ कि पाउँदैन होला मलाई अफर चाहिँ आएको छ रामबाबु दादाले नै कल गरेर र रिसमा कबड्डी फाइभ बनाउँदैछु टाइम कतिको छ भनेर कल आएको थियो मैले एन्सर त दिएको छैन किनभने अब म त यहाँ बस्दिनँ नि त युएसमा बस्छु अब मेरो टाइम के हुन्छ त्यो अनुसार चाहिँ रिप्लाई दिन्छु भनेको थिएँ अरूसम्म मैले एन्सर त दिएको छैन के छ अब जस्तो युएस लाइफ युएसमा लाइफ होइन त्यही माथि विवाहपछिको लाइफ चाहिँ कस्तो हुँदो रहेछ कस्तो भइरहेको छ रमाइलो छ रमाइलो छ तर हजुर मिस गऱ्यो त म के भन्नु साढे पाँच महिनै आएर बसेँ ड्याङ्गे नेपालमा बरु अहिले युएस मिस हुँदैछ जस्तो विवाहपछि होइन श्रीमानको सपोर्ट यो फिल्डमा चाहिँ एकदमै के भन्नुहुन्छ इभन यो मुभी पनि मैले के भनेको नि मलाई त उहाँ चाहिँ अब भन्दा हुन्छ दादा उहाँ चाहिँ हाम्रो मेरो श्रीमानको सोल्टी हुनुहुन्छ कि
अनि दादाले चाहिँ मलाई के भयो हजुर दादाले अप्रोच गर्ने बेलामा चाहिँ मैले श्रीमानलाई सोधेँ यस्तो भन्छ त गरम कि नगरौँ म त ह्या जानै जा होला सरी किनभने उहाँले सबै कुरा भन्नुभएको थिएन कि त्यतिखेर जस्ट अप्रोच मात्रै गर्नुभयो मुभी बनाउँदैछौँ गर्छ गर्दैन नानी समय देऊ भन्नुभएको थियो अनि यस्तो कल्चर बेस्ड मुभी अनि यो यो टिम भनेर चाहिँ त्यतिखेर खुलाउनु भएको थिएन अनि मैले त्यता कुरा गर्दाखेरि हस्बेन्डले तिम्रो इच्छा तिमीलाई गर्नु लागि गर नगर्नु लागि नै ठिकै छ भने किनभने म पनि अब त्यहाँ पढाइ सुरु गर्ने सोचमा थिएँ अनि पछि चाहिँ सबै कुरा यताउता मिलेपछि चाहिँ घरको स्वीकृतिले नै म आएको अब जस्तै भनौँ न क्रस रोड पनि पहिला गरेको मुभी पनि मैले नाइक गर्दिनँ भनेको कि मेरो सासूले चाहिँ के भन्नुभयो भने यस्तो राम्रो मुभी म मुभी अफर आउँछ भने किन नगर्ने गर भनेर चाहिँ उहाँहरूको अप्रोचमै गरेको मुभी हो कि त्यो पनि के छ अब तपाईँलाई हामीले निरन्तर चलचित्रमा देख्न पाउँछौँ कि फेरि कुर्नु गर्ने हुन्छ यसपछि त्यो चाहिँ समयले नै देखाउँछ अब यो रिमेक मुभीमा कसरी कतिको माया पाउँछु त्यसमा निर्भर हुन्छ ओके यस अन्तिममा अब हाम्रो निर्माताज्यूबाट के छ फिल्म त अब सुटिङ सुरु हुँदैछ अहिले फिल्म सुरुमै डेट पनि प्रदर्शन मिति पनि तोकिन्छ होइन केही छ त्यस्तो कहिले प्लान गर्नुभएको छ केही छ हामीले प्लान चाहिँ ठ्याक्कै गरेका छैन किनभने अब धेरै यसो फिल्महरू पहिल्यै चाहिँ अब सुटिङ सुरु हुनुभन्दा पहिले नै रिलिज डेट चाहिँ घोषणा गर्ने चलन छ त्यो गर्दाखेरि अब कतिपयको सरी कतिपयको चाहिँ अब सुटिङै नहुने अनि त्यस्तो भइरहेको छ अब यो जस्तो अब विभिन्न समय अब यो कहिले विपद आउला कहिले के होला कहिले चाहिँ अब केही प्रब्लम होला होइन त्यो भएर चाहिँ हामी पहिला फिल्म राम्रो बनाउँछौँ बनाएपछि एउटा राम्रो साइट हेरेर चाहिँ अनि घोषणा गर्छौँ ओके हस् बेस्ट अफ लक छ तपाईँहरूको टिमलाई फिल्म राम्रो बनोस् हजुर आइदिनु भयो यति टाइमसम्म कुर्दिनु भयो धेरै धेरै धन्यवाद मेरो त फेरि कस्तो भयो ट्राफिकले गर्दाखेरि एक घन्टै माथि चक्कर चलिरहेको थियो कि माथि नत्र टाइममै आएको थियौँ हामीलाई हामीहरू हजुर ल भोक लाग्यो होला सबैलाई सबैलाई धन्यवाद है सबै है सबै सम्पूर्ण है पहिला